नमस्कार, एबिसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। नेपालको राजनीतिक इतिहासमा कम्युनिस्ट पार्टीमा झै राप्रपामा पनि फुट्नु र जुट्नु नौलो कुरा रहेन। आफ्नो इतिहासकालमा राप्रपाको फुट र जुटको श्रृङ्खला लामो छ। एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा तथा निर्वाचन हारेपछि जुट्ने र महाधिवेशनपछि फुट्ने राप्रपाको नीति सामान्य बन्न थालेको छ। राष्ट्रताको खासै जनमत नभए पनि हिन्दू धर्मको जनमत राप्रपामा थोर बहुत देखिन्छ। अब निवर्तमान अध्यक्ष कमल थापाको पार्टी परित्याग र उनको आगामी राजनीतिक यात्राले राप्रपाको मात्रै नभई हिन्दू धर्म र राष्ट्रताको एजेन्डा बोक्नेहरू कसरी अगाडि बढ्छन् भन्ने तय हुने देखिएको छ। तर यही बीचमा राप्रपाका पूर्व अध्यक्षहरू भने अझै पनि कमल थापा राप्रपामा फर्किने र राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डामा सहकार्य गर्नेमा आशावादी देखिन्छन्। अनपेक्षित घटना हो। उहाँको धेरै गुनासोहरू सार्वजनिक भइसकेका थियो। तर हाम्रो कुरा हुँदाखेरिमा चाहिँ यी सबै कुरालाई अलि धैर्य लिएर छलफल गरौँ भनेर मैले अनुरोध गरेका थिएँ। अपरझट जुन घटना आयो दुःखको घटना, दुःखलाग्दो कुरा हो। त्यो मैले हिसाब गर्ने मौका भएको छैन। भर्खरै भयो घटना। अब पार्टी यी तीनटै कुरामा अगाडि बढ्नुपर्छ। अब उहाँ फर्किनुहोस् भन्ने मेरो आशा छ। गीताको कसम खाएर राप्रपालाई फुटाउने छैन भन्ने कसम खाएका कमल थापाको चरित्रलाई अब निहालौं। 3 दशकभन्दा लामो राप्रपाको राजनीतिक यात्रामा कमल थापा सधैँ दरबारको नजिक मात्रै रहेनन् कि देशबाट राजतन्त्रको अन्त्य भइसक्दा पनि उसकै पक्षमा वकालत गरि नै रहे। सिंहको देश राजतन्त्रको विरुद्ध उभिँदा थापा भने राजसत्ताको बचाउमा लागि नै रहे। समर्थकले उनको साथ छोडेनन् र उनी दरबारसँग नजिक नै रहिरहे। अन्ततः आफूलाई पार्टीको अध्यक्षबाट हटाउन निर्मल निवास नै सक्रिय भएपछि उनको राजतन्त्रप्रतिको मोह भङ्ग भयो। फलत उनी राप्रपालाई 2 टुक्रा बनाउन उद्यत देखिए। निर्मल निवासको दबावले चुनावमा प्रभाव परे कि परेन त्यो महत्त्वपूर्ण कुरा होइन। मैले जितेको भए पनि निर्मल निवासको यो हस्तक्षेपको म विरोध गर्छु। यो गलत हो भनेर भन्छु। चुनावको परिणामसँग के मतलब छ? त्यही कारणले मात्र चुनाव हारियो भन्ने पनि मलाई लाग्दैन। मैले अघि नै भने 443 भोट त मत बदल गराए। हामीले उठाएका पदाधिकारीहरूमध्ये एकजना बाहेक अरू सबै पदाधिकारी हामीले उठाएको थियौँ। निर्मल निवासलाई उनले दोष लगाइरहँदा उनी निकट धेरै पदाधिकारीहरू भर्खरै सम्पन्न महाधिवेशनमा जित्न सफल भएका छन्। पुस 27 गते नै पृथ्वी जयन्तीको दिन नयाँ अभियान सुरु गर्ने बताएका कमल थापा पृथ्वी नारायण शाहको शालिगमा माल्यार्पण गर्न पार्टीको हैसियतमा नभई राष्ट्रपति विद्यादेवी भण्डारीसँग पुगेका थिए। हुन त कमल थापा फकाउने प्रयास राजेन्द्र लिङ्गदेनले नगरेका भने होइनन्। निर्वाचित अध्यक्ष बनिसकेपछि कमल थापाको कुर्सीमा नबसी उनले थापाप्रति सम्मान प्रकट गरे। यस्तै कमल थापा निकट पदाधिकारीलाई औपचारिक कार्यक्रममा अघि मात्रै सारेनन् कि आफूसँग पराजित थापासँगै भेटेर निर्मल निवास हस्तक्षेप बाहेकका मागहरू चरणबद्ध रूपमा पूरा गर्ने प्रतिबद्धता जाहेर गर्दै आफूलाई सहयोग गर्न अनुरोध समेत गरे। तर आफ्नै चेला लिङ्गदेनसँग हार बेहोरेका कमल थापाले आफूलाई अपमानित महसुस मात्रै गरेनन् कि लिङ्गदेनलाई अध्यक्ष मानि लोकतान्त्रिक विधिलाई स्वीकार्न पनि सकेनन्। लिङ्गदेनले छानबिन गर्न आनाकानी गरेपछि उनले राप्रपाबाट अलग्गिने निर्णय गरे। अत्यन्त भारी मन तथा पीडा बोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको छु। पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन तथा गलत प्रवृत्तिलाई सुधारेर मेरो बाँकी क्रियाशील राजनीतिक जीवन पार्टीभित्रै बिताउने र पार्टीमै रमाउने उत्कट चाहना भए तापनि आफ्नो कुराको सुनवाई नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन बाध्य भएको हुँ। राप्रपामा रहँदा पार्टीका साथी, सहयोगी र शुभचिन्तकहरूबाट प्राप्त सहयोग, सद्भाव
र स्नेहप्रति म सदैव आभारी रहनेछु। पार्टीमा रहँदा बिताएका क्षणहरूप्रति म सदैव गौरव गरिरहनेछु। राप्रपाका कुनै साथीहरूसँग मेरो वैरभाव छैन। सबैको भलो होस् भन्ने कामना गर्दछु। अब त्यो चाहिँ नि अरू साथीहरूसँग सल्लाह गरेर म उपयुक्त समयमा निर्णय गर्छु। आजको चाहिँ नि अब मैले तपाईँहरूलाई जानकारी गराउने विषय भनेको 31 वर्ष लामो पार्टीको सम्बन्ध आजबाट म टुट्न गएको छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भएको छु। राप्रपाबाट अलगिएका कमल थापासँग अब केही विकल्पहरू बाँकी छन्। अब उनले नयाँ राजनीतिक दल खोल्छन् या अरू कुनै दलमा आबद्ध भएर राजनीति गर्छन्, यो आगामी दिनमा प्रश्न हुने नै छ। हुन त राजावादीहरू कमल थापाको निकटता एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारजीसँग रहेकै कारण निर्मल निवासले राप्रपामा कमल थापाको विकल्प खोजेको बताउँछन्। जसलाई आधार मान्ने हो भने के अब कमल थापाले सूर्य चिन्हबाट मकवानपुरबाट चुनाव लड्न सक्लान् या त नयाँ दल बनाई अरू दलसँग गठबन्धन बनाई अगाडि बढ्लान्, त्यो त भोलिका दिनले पक्कै बताउला। अब भने कमल थापाले राप्रपा परित्याग गरिसकेपछि यसले राप्रपालाई कस्तो अवस्थामा पुर्याउला, त्यो त कमल थापाको पछि लागेका राप्रपाका कति नेताले पार्टी छोड्छन् त्यसले निर्धारण गर्छ। तर अधिकांश उनकै प्यानलबाट जितेका पदाधिकारीहरू नै चुनाव नजिकिएको र देशभरि राप्रपा प्रवेशको माहौल बनेको भन्दै अब छुट्टै पार्टी खोली सङ्घर्ष गर्न निकै कठिन भएकाले त्यस्तातिर लाग्दै भन्दा जनमत बनेका बेला राप्रपा नै बनाउने र निर्वाचनको माहौललाई भरपूर प्रयोग गरी जित हासिल गर्ने बताउन थालेका छन्। अध्यक्ष भइसकेको मान्छेले पार्टी छोडेर जाँदाखेरि नोक्सानै पर्दैन पुग्दैन भन्ने कुरा त होइन। मनोवैज्ञानिक रूपले त्यसले पार्टी पङ्क्तिलाई पनि केही असर गर्न सक्छ। त्यसरी पार्टीका बाहिर रहेका शुभचिन्तक समर्थकहरू र सर्वसाधारणलाई पनि केही कन्फ्युजन हुनसक्छ। तर पार्टीको सबै होल टिम इन्ट्याक्ट भएको अवस्थामा मलाई लाग्छ त्यति ठुलो नोक्सान पुग्ला जस्तो मलाई लाग्दैन। र अहिले मुलुकभरि नै अहिले हाम्रो पार्टी प्रवेशको लहरै चलेको छ। अहिले हामी यो स्थानीय तहको निर्वाचनको प्रारम्भ त अहिले घोषणा भएपछि धेरै दलहरूले सुरु गरे। हामीले त केन्द्रीय कार्य समितिको पहिलो बैठकबाटै मेरै संयोजकत्वमा स्थानीय तह निर्वाचन परिचालन समिति बनाइसक्नुभयो। गठन पहिलो बैठकबाटै बनाएर हामीले त्यसको सारा प्रारूपहरू तयार गरेर त्यसको कार्ययोजना बनाएर हामीले पुरा होमवर्क गरिरहेछौँ। हामीले त्यो विभिन्न चरणमा त्यसको छलफलहरू गऱ्यौँ, विस्तारित बैठकहरू गऱ्यौँ, सभापतिहरूसित भर्चुअल बैठकहरू गरेर एउटा कार्ययोजना बनाएर त्यो पनि टाइम फ्रेम तोकेर कार्यतालिकै बनाएर हामीले युद्ध स्तरमै काम गरिरहेको अवस्था छ। र हामीलाई विश्वास छ र हाम्रा सबै साथीहरूले मुलुकभरि सक्रिय रूपले यो चुनावको तयारीहरू गरिरहनु भएको स्थिति छ र हामीलाई विश्वास छ यो स्थानीय तहको निर्वाचनमा पनि हामीले एकदमै राम्रो परिणाम प्राप्त गर्छौँ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन भने कमल थापाको पार्टी परित्यागले पार्टीलाई कुनै असर नगर्ने र उनको व्यक्तिगत निर्णय मात्रै भएकोले पार्टीको गतिमा कुनै कमी नआउने टिप्पणी गर्छन्। तर कमल थापाका लागि राप्रपाको ढोका भने सधैँ खुल्ला रहने उनको धारणा छ। हाम्रो आगामी जीवनमा अगाडि बढ्ने हाम्रो गतिमा यसले फरक पार्दैन। हामी अझ दृढ, अझ सङ्गठित र अझ सशक्त भएर अगाडि बढ्छौँ। हामीले सबै साथीहरूलाई आह्वान पनि गरेका छौँ र मलाई के विश्वास छ भने यो छोड्ने क्रममा पार्टीका खास गरी महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका कसैले पनि यो खालको कामहरू गर्नुहुने छैन। अहिले भूमिकाविहीन रहेका केही साथीहरूले यस प्रकारको निर्णय गरेको सुन्नमा आएको छ र अरू साथीहरूलाई पनि हामी आग्रह गर्छौँ, उहाँहरूलाई पनि आग्रह गर्छौँ र आम हाम्रा नेता कार्यकर्ता र शुभेच्छुक साथीहरूलाई आह्वान गर्छौँ कि यो घटनाबाट कसैले पनि विचलित हुनु पर्दैन। मैले अघि भने जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी अझ दृढ, अझ सशक्त ढङ्गले अगाडि बढ्छ र यसलाई चाहिँ हामीले शक्तिमा रूपान्तरण गरेर अगाडि बढ्छौँ।
अहिले हामीले जे देख्यौँ त्यही कुरा नै भन्नु पर्यो र त्यसमाथि पनि एउटा जिम्मेवार व्यक्तिको हिसाबले मैले अनुमानका कुराहरू धेरै गर्नु हुँदैन। यो उहाँको एकल निर्णय हो र पार्टीको शीर्ष तहका अन्य नेताहरू, खास गरी पूर्व अध्यक्षहरू, संस्थापक अध्यक्ष र पदाधिकारीको माथिल्लो तहका पदाधिकारी साथीहरू, हामी सबैको छलफलबाट पनि हामीले के निष्कर्ष निकालेको छौँ भने यो उहाँको इन्डिभिजुअल डिपार्चर हो र यसलाई त्यही ढङ्गले डिफाइन गर्नुपर्छ भन्ने निर्णय गरेका छौँ र त्यो धारणा बनाएका छौँ र मलाई पनि त्यही लाग्छ। हाम्रो प्रयास निरन्तर रहन्छ। त्यसैले हामीले हिजो पनि भनेका छौँ, आधिकारिक रूपमै औपचारिक रूपमै भनेका छौँ, यो निर्णयबाट हामी दुखित छौँ र यो निर्णय सच्याउन, यो निर्णयमा पुनर्विचार गर्न आग्रह गर्छौँ भनेर भनेका छौँ। र अहिले पनि तपाईँको यो सञ्चार माध्यम मार्फत पनि उहाँलाई आग्रह गर्न चाहन्छु, उहाँको स्वयंको राजनीतिक भविष्यका लागि समेत यो निर्णय सच्याउनु उचित हुन्छ, राम्रो हुन्छ, फलदायी हुन्छ र राप्रपा सदैव उहाँको लागि ढोका खुल्ला गरेर बसेको छ। मैले पार्टीभित्र कमल थापा निकट केही नेताहरूलाई फकाउन राजेन्द्र लिङ्गदेन सफल भए तापनि अब कुन्ती शाही लगायत कमल थापासँग निकट केही नेतालाई पार्टीभित्रै अटाउन सकेको खण्डमा भने राप्रपा क्षति हुनबाट जोगिने देखिन्छ। त्यसो त अब कमल थापाले नयाँ पार्टी नखोली अरू पार्टीसँग सहकार्य गरे राजेन्द्र लिङ्गदेनका लागि पनि सहज हुने देखिन्छ। राजेन्द्र लिङ्गदेनले पार्टीलाई एक ढिक्का बनाउन र अरू दलसँग प्रतिस्पर्धा गर्नका लागि देश दौडाहा गरिरहे तापनि अरू दलभन्दा कमजोर भएकाले निर्वाचनको सामना गर्नका लागि ठूलो आकर्षण ल्याउन जरुरी छ। झिनो जनमत भएको राप्रपाले राष्ट्रस्था र केही जनमत बोकेको हिन्दू धर्मको एजेन्डालाई एक्लै लिङ्गदेनले पूरा गर्न भने कठिन देखिन्छ। पूर्व अध्यक्षहरू डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर लगायतका नेताहरूको साथ पाएका लिङ्गदेनले आफ्नो राजनैतिक उचाइ भने केही बढाएका छन्। कांग्रेसको अधिवेशनमै ठूला नेतालाई चोरको संज्ञा दिएपछि शीर्ष नेतृत्वमै उनको आलोचना भए तापनि उक्त भनाइले जनमत मात्रै बटुलेन कि कांग्रेसकै कार्यकर्ताले हुटिङ गरेर लिङ्गदेनलाई साथ दिएका थिए। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा, एउटा चौतारोमा, एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्। आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले। हाम्रो अवस्था यो छ। राजेन्द्र लिङ्गदेन यति बेला धेरै युवाको आशा लाग्दा नेताका रूपमा चिनिन्छन्। तर यो जनमतले उनका राजनैतिक एजेन्डामा साथ दिन्छ या दिँदैन त्यो त आगामी निर्वाचनले पक्कै देखाउनेछ। बारम्बार फुट्दै फेरि जुड्दै आएको राप्रपाको फुट राजनीतिका लागि भने कुनै नौलो कुरा रहेको छैन। तर राप्रपाले बोकेको संवैधानिक राजतन्त्र, सनातन हिन्दू धर्म, संघीयताको खारेजी जस्ता मूल मुद्दा अब फुटेको राप्रपाले कसरी अगाडि बढाउँछ त्यसमा राजावादी र हिन्दू धर्मका समर्थकहरूले कति साथ दिन्छन् त्यसमा भर पर्नेछ। 30 वर्ष राजतन्त्र बोकेका कमल थापाले निर्मल निवासलाई नै कारण देखाउँदै राजतन्त्रको मुद्दा छोडेको घोषणा गरिसके। अब उनको मुद्दा हिन्दू धर्म र संघीयता खारेजी हुने लगभग पक्का छ। आफूलाई आवश्यक पर्दा राजतन्त्रलाई दुहुनो गाई बनाएका थापाले राजतन्त्रको ओकालत गर्दै पार्टी कहिले नफुटाउने भन्दै गीता छोएर कसम नै खाए। हुन त उनले खाएको कसम धेरै समय टिक्न सकेन। तर उनले कसम तोडेर आफ्नो चरित्र भने यति बेला उदाङ्गो बनाइदिएका छन्। तपाईहरुलाई विश्वास लागेन मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि
पार्टी छोडी नयाँ पार्टीको अभ्यास गर्न थालेपछि उनले गीता छोएर खाएको कसम आजभोलि उत्तिकै चर्चामा छ। कमल थापामाथि उनले बोक्ने हिन्दू धर्मको एजेन्डालाई कसरी स्थापित गर्छन् जबकि उनले गीता खाएको कसम नै तोडिसके। अब गीताको कसम नै तोडेका थापाले कसरी हिन्दू धर्म पुनः स्थापित गराउलान् भन्ने प्रश्न उठेको छ, जसमा उनको ढुलमुले चरित्रकै कारण आफ्नो विश्वास भने दिन प्रतिदिन गुमाइरहेका छन्। कमल थापालाई सम्भव छैन, किनभने दुईटा कुराले। एउटा कुरा उनको विगतको इतिहास छ। उनी राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलबाट अथवा मण्डली भनेर आएका हुन्। दरबारकै भनौँ न वरपर इर्दगिर्दमा बसेर त्यहीँबाट प्रिभिलेज पाएर आएका थिए। त्यो जान्दा जान्दै पनि मतलब के अरे नेपाली समाजले त्यो एजेन्डा बोक्दाखेरि चाहिँ ल त ठिकै छ, मान्छे परिवर्तन भएर आउँछ भनेदेखि ठिकै छ भनेर त्यति विश्वास गरेर संविधान सभामा 24 सिट आउने गरी 25 सिट आउने गरी मत दिए। तर उनले त्यसलाई धोका दिए। आफूले त्यो मन्त्री पद पाउन साथ उनले धोका दिए। त्यसैले त्यो धोका नेपाली जनताले बिर्सेका छैनन्। त्यसकारण कमल थापाबाट सम्भव छैन। यद्यपि पार्टीको नै कम जनमत भए तापनि दिन प्रतिदिन प्रमुख दलहरू कमजोर बन्दै गएको अवस्थामा यसको फाइदा भने राप्रपाले उठाउन खोजिरहेको छ। जनतामा छाएको निराशा, गिर्दै गएको अर्थतन्त्र, एमसीसीका कारण टुटफुटको राजनीति, बढ्दो अलोकप्रियता र विदेशीको हस्तक्षेप, कमजोर बन्दै गएको राष्ट्रियता, प्रमुख राजनीतिक दलहरूभित्र नै संविधानप्रति देखिएको असन्तुष्टि जस्ता कारणको फाइदा उठाउँदै राप्रपाले राजतन्त्र र हिन्दू धर्म स्थापित गराउने दाबी गर्न थालेको छ। जो पार्टीहरूले यो संविधान जारी गरे, जसले यस संविधानका हामीलाई संवाहकको रूपमा भन्छन्, तैपनि उहाँहरू सबैको कसैले पनि यो पार्टी यो संविधानको स्वामित्व लिएको अवस्था छ। यो संविधानमा थुप्रै कमी कमजोरी त्रुटिहरू छ। यसर्थ यो कुनै अर्को यो दुर्घटना घट्नुभन्दा अगाडि सबैजना बसेर यो संविधानको विषयमा अब यसलाई छलफल गरौँ र मुलुकमा यो कसैलाई निषेध गर्ने पनि बन्द गरौँ। हिजो निषेधमा को परेको छ? जस्तो अहिले राज संस्था, राजावादीहरू, हिन्दूवादीहरू त निषेधमा छन्, संहिता विरोधीहरू त निषेधमा छन्। यो तिनटै पक्षलाई यो विषय संविधानको विषयमा नयाँ छलफल सुरु गरौँ, नयाँ बहस सुरु गरौँ र सबैलाई निषेध छोडौँ र कुनै न कुनै रूपले राज संस्थालाई स्पेस दिउँ, हिन्दू राष्ट्रलाई पुनर्स्थापना गरौँ र हाम्रो संहिताको मूल उद्देश्य त जनतालाई इम्पावर गर्ने होला नि। के उहाँहरूकै शब्दलाई सापट लिने हो भने सीमादरारको अधिकार गाउँघरमा पुर्याउने होला नि। त्यो हो भने किन यो बिचको लिएर राख्ने? सम्पूर्ण अधिकार त्यो तलै दिउँ न। अहिले भएको संहिता, यो प्रदेशमा भएका अधिकार पनि साधन, स्रोत र अधिकारहरू सबै हामीले तल स्थानीय निकायलाई दिएर त्यसले के नोक्सान पुर्याउँछ? 753मा दिउँ, त्यसलाई शक्तिशाली बनाऊ। हाम्रो पहिलो प्रयास, पहिलो प्राथमिकता सहमति र सहकार्यबाटै यो समस्याहरूको समाधान खोज्ने हो। त्यसलाई हामीले प्रयास गरिरहेछौँ। यो भएन भने हामी बाध्य हुनेछौँ कि सडकबाटै परिवर्तन गर्न बाध्य हुनेछौँ। राप्रपामा बारम्बार आइरहने फुट र राजावादी शक्तिहरू टुक्रा टुक्रामा विभाजित भइरहेको अवस्थामा वैकल्पिक भनिएका शक्तिहरू राजतन्त्रको ओकालत गर्न अघि सरेका छन्, जसले राजतन्त्रको एकल ओकालत गरिरहेको राप्रपालाई थप चुनौती दिने निश्चित छ। साथै युवाको नेतृत्वमा राप्रपा गएको भन्दै हौसिएका राजावादी र हिन्दू धर्मप्रेमीहरूको उत्साहलाई कमल थापाको बहिर्गमनले धक्का दिएको छ। अब लिङ्गदेनको काँधमा राज संस्था र हिन्दू धर्मप्रति आस्था राख्नेहरूको विश्वास जोगाउनु पर्ने अभिभारा आएको छ। यो अभिभारा पुरा गर्न लिङ्गदेन सफल होला? यो प्रश्न अहम बनेको छ। हवस् त, आजका लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।